अनेकजनमार्जितपापचौरं चौराग्रगण्यं शरणं प्रपद्ये भूतरे मादिभिर्ययै मा यदुमोसु यदुमूसुपुरुष भुङ्क्ते गुणान् षोडशषोडशात्मक सोडस सोलङ्कृ भगवान बचाम सिमे नमस्कार यहाँलाई स्वागत छ स्वाभिहानीमा आजको प्रसङ्ग लिएर उपस्थित भएको छु मनुष्य या किट पतङ्ग या संसारमा जति जीवात्मा रहेका छन् तिनका पूर्वजन्म अवश्य हुनेछ पूर्वजन्म पूर्वजन्म कसरी हुन्छ त भन्दाखेरि भगवान्ले चौरासी लाख योनी बनाउनु भएको छ त्यो चौरासी लाख योनीमा सर्वश्रेष्ठ भनेको मनुष्य त्यो मान्छे भनेको कस्तो चिज भन्दाखेरि नरह सबै कुराको चेतन भएको प्राणी माता भनेको के हो पिता भनेको के हो पुत्र भनेको के हो इष्टमित्र भनेको के हो नाता गोता भनेको के हो सम्पूर्ण कुर, कुराको ज्ञान बोध गराउने सुधी विद्वान भनेको मनुष्य हो पशु छ बिचरा त्यो मान्छेले एउटा केही कुरो पायो भने यति आफू खान्छ अनि चा। यसो चाहिँ नि आफ्नो कतै राख्छ अनि सन्तानको मायाले लैदिन्छ उसको मायाले लैदिन्छ उसले साँच त छ अब एउटा पशु छ हजुरले कतै जान पर्ने छ साँधभारी घाँस काटेर त्यो पशुलाई चाहिँ नि सबै हालिदिनु अब त्यो पशुले आज खान्छु भोलि खान्छु भन्दैन खान्छ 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 नि सबै कुल्चेर त्यहीँ चाहिँ उसले गोब्र्याउँछ किन उसले चाहिँ नि सञ्चित त गर्दैन सञ्चित त कसले गर्छ मानवले सञ्चित त गर्छ हो त्यो सञ्चित त चाहिँ कहिले केको लागि गर्नु पऱ्यो भन्दाखेरि भगवत नामको सञ्चित गर्नु पऱ्यो अब शास्त्र नमानिले त इमेज च्यानल खोलेर हेर्दै हेर्दैन यो प्रवचन विषयमा जसले शास्त्र मान्न छ भनेदेखि उसको लागि प्रवचन हो ताल्जा त साधु सज्जनको लागि चोरको लागि होइन यसो तान्यो भने ताल्जा निक्लिहाल्छ आदरणीय सज्जन भक्तवृन्द हजुरहरूको माझमा म करबद्ध विन्ती गरेर के भन्न चाहन्छु भनेदेखि हामी कृत्यकृत्य छौँ आज प्रभुले हामीलाई जन्म दिनुभयो प्रभुले हामीलाई बोल्न सिकाइदिनु भयो प्रभुले हामीलाई नेत्र दिनुभयो प्रभुले हामीलाई चरण दिनुभयो पर प्रभुले हामीलाई स्मरण शक्ति दिनुभयो प्रभुले आज हामीलाई असीम कृपा गर्नुभयो आज माता पिताका गोखकोखमा माता पिताका उधारमा बसेर हामी आज गुरु माता गुरु पिताका चरणमा गएर शिक्षित बन्यौँ हिँड्न सक्यौँ बोल्न सक्यौँ बातचित गर्न सक्यौँ समाजमा प्रतिष्ठित बन्न सक्यौँ आज यो कसको श्रेय हो यो उनी नरनारायण प्रभु परमात्माको श्रेय हो यो भगवत मार्गमा लाग्ने व्यक्तिको लागि हो है यो भगवत मार्गमा नलाग्ने व्यक्तिको लागि जन्मेन्थी मान्छे आफै बढिहाल्छ नि बादल लासी पानी परिहाल्छ नि इन्द्र भगवान्ले पानी कहाँ पार्छ त्यो त प्रकृतिको नियम हो ल अहिले चाहिँ नि राति बाह्र बजे सूर्य लाग्छ कसैले भने त राति अहिले चाहिँ राति बाह्र बजे तिमी सुध्रेर सूर्य लाउन सक्छौ शा? त्यो सक्दैन जुन बेलामा जुन चिज हुन्छ त्यो कसले भन्दाखेरि आदरणीय सज्जन भक्तवृन्द शास्त्र हजुर र म हामी सबैलाई म यो कुरो भन्दैछु जति म ज्ञानी छैन म अज्ञानी छु म त अर्धघडा हुँ हजुरहरूका सामने कराइरहेको छु हजुरहरूमा कति ज्ञान छ हजुरहरूले त हजारौँ गुरुको प्रवचन सुन्नुहुन्छ हजुरहरू चाहिँ नि कति काम चाहिँ नि छोडेर यो प्रबन्ध सुन्नुलाई लालायत हुनुहुन्छ त्यस कारणले जसले भगवत मार्गमा लाग्दछ त्यो मनुष्यको लागि संसार सुखै सुख छ दुखम सुखम भयम मन्ने ए पानी पर्या छ हिलै हिलो छ कसरी जाने होला कसरी गर्ने होला अरे पानी पऱ्यो त कति राम्रो बढिया भयो रोपाइँ हुन्छ सारा हुन्छ शीतलता हुन्छ हेर्नु यार एउटा मान्छे कति खुसी हुन्छ पानी पऱ्यो भने एउटा मान्छे अबै पानी पऱ्यो हिलो हिलो गो कहाँ गर्ने के गर्ने ल ल अब त्यो दुःख र सुख कहाँबाट ल्यायो त्यो मनले सोचेको अनि त्यो दिमागले के भन्छ भने मलाई राम्रो छैन है त दुब्लो छ कालो छस् पढे पनि छैन कमाइ पनि छैन तेरो सुहानी तँलाई रिस गर्छ तेरो छोराछोरी तल भने मान्दैनन् त्यो दिमागले कुतर्क गरिहाल्छ होइन एम ह्याप्पी म धेरै खुसी छु म राम्रो छु मेरो शिक्षित छ मेरो परिवार राम्रो छ मेरो माता पिता मित्र बन्नु बर मलाई बडा खुसी खुसीवाद हुनुहुन्छ हो त्यो के त भन्दाखेरि पूर्व जन्मको संस्कारद्वारा चाहिँ नि संस्कृत सुसंस्कृत भएर चाहिँ नि प्राप्त हुने हो अब पूर्वजन्मको कसरी हुन्छ त कसैले भन्छ के त भन्दाखेरि यो शास्त्रमा लेखेको कुरा हुन्छ यो त बाहुले ठगी खाने पैसा लेखे त्यसको लागि नमस्कार छ मूर्खाको लागि दशमलाई जोडेर नमस्कार छ उसले मान्दै मान्दैन नारदजी जन्ममा दासीका छोरा हुनुहुन्थ्यो चतुर्मास चतुर्मास यज्ञ गर्नका लागि ऋषिमुनिहरू आउनुभयो ती माताले ती चाहिँ नि ऋषिहरूका के त भन्दाखेरि दुना टपरी भन्छन् अहिले हाम्रो भाषामा हिन्दीमा पत्तल भन्छ त्यो पत्तल सफा गर्ने परोस्नी बाने त्यस्तो कर्म गर्नुहुन्थ्यो गर्दै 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 जाँदा चतुर्मास पूर्ण भयो नाराजीलाई ओम नमो भगवते वासुदेवाय भन्ने एउटा मन्त्र दिनुभयो उहाँ जपन थाल्नुभयो चार महिना पूर्ण भइसकेपछि त्यो ऋषिमुनि ब्राह्मणले खाएको त्यो उच्छिष्ट भोजन अन्तिममा छोडेको त्यो पत्तलको भोजन खानुहुन्थ्यो त्यसले गर्दाखेरि त उहाँको चाहिँ मनहो मनका सारा विकारहरू गए साधु सज्जन र ठुला मान्छेको जुठो खायो भने त्यो ठुलो हुन्छ अब अहिले त के त भन्दाखेरि एउटै बोतल पानी खाएको छ होटलमा सबै जुठो छ त्यो उसले त्यही खाएको छ दसजना बसिछ एउटा चटपटेको उसले एउटा खाइरहेको छ त्यो नराम्रो लतको जुठो खायो भने बानी पनि त्यस्तै जान्छ र माताको दे भयो उहाँ रुनु भयो एउटा आँखाबाट चिसो आँसु आयो एउटाबाट तातो आयो एउटा पिरकोबाट चिसो आयो हर्षकोबाट तातो आयो किन भन्दाखेरि जन्मदिनी आमा हुनुहुन्थ्यो भयो पिर लाग्यो एउटा आमा हुनुहुन्थ्यो उहाँको स्याहारसुसु गर्नु पर्ने थियो त्यही पनि बित्नु भयो भगवान्मा मन लाग्यो भनेर अतापट्टि खुसी पनि हुनुभयो त्यसकारणले आदरणीय सज्जन भक्तवृन्द वृन्द जातो सेभ ध्रुव मृत्यु ध्रुव मृत्यु जन्म मते त वेव जन्म भइसकेपछि मृत्यु अवश्य छ अझ कोही पनि छैन प्रहलाद नाद परा शर पुण्य रिक वरिष्ठ सुख सौनक भीषम दाल ब्यान रुक्माङ्ग दार्जुन वशिष्ठ विभीषणाधीन मन परम भागवत स्मराम यस्ता भागवत प्रेमी पनि अहिलेसम्म कोही पनि भएको छैन राम पनि हुनुहुन्न कृष्ण पनि हुनुहुन्न सुखदेव पनि हुनुहुन्न राजा परिचित पनि हुनुहुन्न र हामी पनि रहनै रहौँ आदिण सज्जन भगतपरिन् त्यस कारणले काम क्रोध लोम मोहम मात्सरी ईर्षालाई त्यागेर यो परम पवित्र पावनी श्रावण महिना ओम नम शिवाय भन्ने मूल मन्त्रलाई धारण गरेर हजुरहरूको इच्छा मनोकामा पूर्ण होस् र हजुरहरूको दिन हजुरहरूको शुभ होस् भन्दै आजका प्रसङ्ग यहीँ विश्राम गर्छु हरयोम तसत नमो न